Welcome in Civil Engineering of Nepal. आज हामी AutoCAD अन्तर्गतको मोडिफाई कमान्ड्सहरू हेर्न गइरहेका छौँ। ड्रइङ कमान्ड्सले मात्रै हामीले चाहिएअनुसार ड्रइङहरू गर्न सक्दैनौँ, जसको लागि हामीलाई चाहिँ केही मोडिफाई गर्नुपर्ने हुन्छ, जसको लागि हामीसँग छ मोडिफाई कमान्ड्स। मोडिफाई कमान्ड्स अन्तर्गत फर्स्टमा रहेको छ एलाइन कमान्ड। एलाइन कमान्ड्स एलाइन एन अब्जेक्ट विथ एनदर, जसले चाहिँ हाम्रो एउटा अब्जेक्टलाई अर्को अब्जेक्टसँग एलाइन गर्न सहयोग गर्छ। जस्तो कि एउटा लाइन र्यान्डमली ड्र गरौँ, त्यसपछि एउटा रेक्टेंगल ड्र गरौँ, त्यसपछि मलाई चाहिँ यो रेक्टेंगललाई यो अनुसार ओरिएन्टेट गराउन मन लाग्यो भने मैले एलाइन कमान्ड युज गर्छु। एल सिलेक्ट एन अब्जेक्ट, कुन अब्जेक्टलाई एलाइन गर्ने हो सिलेक्ट गर्ने, त्यसपछि स्पेसिफाई द फर्स्ट सोर्स पोइन्ट, यो पोइन्ट लिए, त्यसपछि डेस्टिनेसन पोइन्ट यो भयो, त्यसपछि सेकेन्ड सोर्स पोइन्ट, सेकेन्ड डेस्टिनेसन पोइन्ट, अरु पनि लिन सकिन्थ्यो, मैले चाहिँ यतिमै इन्टर गरेँ। त्यसपछि यसले स्केल सोधिरहेछ, अब्जेक्ट बेस्ड अन एलाइनमेन्ट पोइन्ट स्केल दिउँ कि नदिउँ भनेर सोधिरहेछ। मैले चाहिँ नो भनिदिएँ, यस। यदि एस गरेको भए चाहिँ यो पुरै यो ए अनुसारको चाहिँ एलाइन हुन्थ्यो। यो त रह्यो एलाइन कमान्ड, जसले चाहिँ हाम्रो एउटा अब्जेक्टले अर्कोसँग ओरिएन्टेट गराउन सहयोग गर्यो। नम्बर 2 मा रहेको छ एरे कमान्ड। एरे मतलब सिम्पली बुझ्दा एरेन्ज नै हो। मेक मल्टिपल कपिज अफ एन अब्जेक्ट, एउटा अब्जेक्टको धेरै अब्जेक्ट बनाउँछ र त्यसलाई राम्रोसँग एरेन्ज पनि गराउँछ, त्यो हो एरेन्ज कमान्ड, एरे कमान्ड। एरे कमान्डको सर्टकट रहेको छ एआर, जसको लागि हामीले चाहिँ एउटा सिम्पल एउटा अब्जेक्ट ड्र गरौँ। भनौँ यो रेक्टेंगल छ, यसलाई चाहिँ हामीले एरेन्ज गर्न मन लाग्यो। एआर एरे कमान्डको एआर। एरे चाहिँ दुई तरिकाले गर्न सकिन्छ, एउटा रेक्टेंगुलर एरे, अर्को पोलर एरे। रेक्टेंगुलरमा चाहिँ यस्तो रेक्टेंगल टाइपमा चाहिँ एरेन्ज हुन्छ, पोलरमा चाहिँ यस्तो एंगुलर टाइपमा एरेन्ज हुन्छ। फर्स्टमा त यहाँ मैले चाहिँ पोलरमा देखाउन गइरहेको छु। जस्तो कि फर्स्टमा सिलेक्ट अब्जेक्ट गर्नु पर्यो, कुन अब्जेक्टलाई एरे गर्ने हो, इन्टर गर्नुहोस्। त्यसपछि सेन्टर पोइन्ट भनिरहेछ, सेन्टर पोइन्ट आफूले कोर्डिनेट दिए नि भयो, नत्र भने एउटा पोइन्ट पिक गरौँ, एउटा सेन्टर पोइन्ट पिक गरौँ भयो। त्यसपछि मेथड एन्ड भ्यालुजहरू चाहिँ कसरी दिने भन्ने तरिकाहरू छ यहाँ। जस्तो 3टा मेथडहरू छ, जस्तो कि टोटल नम्बर अफ आइटम्स एन्ड एंगल टु फिल, टोटल नम्बर अफ आइटम्स एन्ड एंगल बिट्विन आइटम्स। अब यो मेथडहरू छ, कुन मेथडबाट चाहिँ हामीले एरेन्ज गर्ने भनेर यसले अप्सन दिइरहेछ। जस्तो कि मैले टोटल नम्बर अफ आइटम्स एन्ड एंगल टु फिल, जस्तो मैले यो होइन कि म थर्ड अप्सन चुज गरेँ, ल एंगल टु फिल एन्ड एंगल बिट्विन आइटम्स। जस्तो फर्स्ट अप्सन चाहिँ भ्यालिड भएन, बिकज हामीले चाहिँ यो थर्ड अप्सन लियो नि त, त्यो भएर टोटल नम्बर अफ आइटम दिन पाइएन हामीले चाहिँ। जस्तो एंगल टु फिल कति राख्ने, 360, ओके, एउटा सर्कल गरेको लिउँ। त्यसपछि एंगल बिट्विन देम कति राख्ने, 90 राख्दाखेरि 4वटा भयो, 4 भागमा बाँड्यो नि त। जस्तो मैले 60मा 60 राखिदिएँ, 60 राखिदिएँ भने प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, 6वटामा गयो, बिकज 360 डिभाइडेड बाई 60 गर्दाखेरि यति आयो, 6वटा अब्जेक्ट बन्यो होइन। अब यसले चाहिँ ओके गरिदिउँ, देख्न सक्नुहुन्छ तपाईँले। यो यसले सेन्टर लिएर चाहिँ यसले अब्जेक्टलाई एरेन्ज गरिरहेको छ। यो त रह्यो एरे कमान्ड, जसले चाहिँ हामीलाई एरेन्ज गर्न सहयोग गर्यो। नम्बर 3 मा रहेको छ ब्रेक कमान्ड। ब्रेक कमान्डले चाहिँ एउटा लाइनलाई चाहिँ 2 पोइन्टबाट टुक्र्याउँछ, जस्तो ब्रेक गराउँछ। ब्रेक अ लाइन बाई डिफाइनिङ 2 पोइन्ट्स, जसको लागि एउटा फर्स्टमा एउटा लाइन ड्र गरौँ, एउटा लाइन ड्र गरेँ मैले। त्यसपछि ब्रेक कमान्डको बीआर टाइप गरेँ, त्यसपछि अब्जेक्ट सिलेक्ट गरेँ। त्यसपछि यसले भनिरहेछ यो पोइन्ट चाहिँ यसले फर्स्ट लिइसक्यो, किनकि मेरो त्यो काम गर्दाखेरि फर्स्टमै क्रसर त्यही थियो, तर मैले आफै फर्स्ट पोइन्ट चुज गर्छु। यदि मैले फर्स्ट नगरेको भए यसले त्यही अघि जहाँ क्रसर थियो त्यसलाई फर्स्ट मानिरहेको थियो, त्यो भएर सेकेन्ड पोइन्ट मागेको हो। तर मैले चाहिँ फर्स्ट पोइन्ट चुज गर्दैछु। फर्स्ट पोइन्ट मैले यसलाई लिएँ, सेकेन्ड पोइन्ट मैले यतिलाई लिएँ, मतलब यो ब्रेक भयो। यसरी हामीले ब्रेक गर्न सक्छौँ। यो त रह्यो ब्रेक कमान्ड। अर्को रहेको छ कपी। कपी त सिम्पल, कुनै पनि अब्जेक्टलाई कपी गर्न मन लाग्यो भने पहिला सिलेक्ट गर्नुहोस्, सीओ, कपी कमान्डको सीओ, अनि एउटा बेस पोइन्ट चुज गर्नुहोस्। त्यसपछि यसलाई डिस्टेन्स दिन नि सक्नुहुन्छ तपाईँले, अब चाहिए अनुसार आफूले उचालेर लगेर त्यस्तै राख्न सक्नुहुन्छ। यो रह्यो कपी कमान्ड।
त्यसपछि अर्को रहेको छ 5 मा रहेको छ च्याम्फर च्याम्फरले चाहिँ च्याम्फर बिट्विन टु नन प्यारलल लाइन्स प्यारलल लाइन्सलाई यसले च्याम्फर गर्दैन च्याम्फर भनेको जस्तै कर्नरहरू मिलाउन पर्यो भने चाहिँ च्याम्फर युज हुन्छ जस्तो कि यहाँ चाहिँ यस्तो 90 डिग्रीमा छ नि त यसलाई चाहिँ मैले अब पहिला चाहिँ मैले जस्तै अर्कै एउटा रेक्टेंगल बनाऊ जस्तो कि लाइनबाट रेक्टेंगल बनाऊ र्यान्डमली मैले एउटा रेक्टेंगल ड्र गरेँ यो भागलाई मैले यसरी घटाएँ जस्तै यो रेक्टेंगल भयो यो रेक्टेंगललाई मैले च्याम्फर गर्दैछु जस्तो च्याम्फरको काम भनेको जस्तो यहाँ चाहिँ 90 डिग्रीमा मिट भइरहेछ नि त यसलाई मैले अरूमा नि मिट गराउन चाहन्छु जस्तो कि च्याम्फरको कमान्ड रहेको छ CHA च्याम्फर अब यहाँ पढ्नुस् सिलेक्ट द फर्स्ट लाइन अथवा अप्सनहरु पनि छ सिलेक्ट द फर्स्ट लाइन सिलेक्ट द सेकेन्ड लाइन यहाँ किन यस्तो भएन किनकि यहाँ कुनै हेर देख्न सक्नुहुन्छ तर सानो भयो यो पहिला जस्तो सेटिङ थियो त्यो अनुसार यो च्याम्फर भइरहेछ यसले हाम्रो अनुसार पनि च्याम्फर गर्न सक्छौं जस्तो कि CHA अब यहाँ अप्सनहरु चुज गरौँ जस्तो कि मैले डिस्टेन्समा लिए स्पेसिफाई द फर्स्ट च्याम्फर डिस्टेन्स भनेको यहाँबाट यति लिए अब यसले भनिरहेछ स्पेसिफाई द सेकेन्ड च्याम्फर डिस्टेन्स यहाँबाट यति गरौँ त्यसपछि यसले भने फर्स्ट लाइन सेकेन्ड लाइन देख्नुभयो नि जस्तो हामीले जस्तो डिस्टेन्स चुज गर्यो त्यो अनुसार यसले च्याम्फर गरिरहेछ यो रह्यो च्याम्फर कमान्डको फाइदा तपाईले एंगलमा नि गर्न सक्नुहुन्छ त्यहाँ अप्सन आइरहेको थियो त्यो अनुसार तपाईले अरूमा नि गर्न सक्नुहुन्छ नम्बर 6 मा रहेको छ इरेज सिलेक्सन इरेज को कमान्ड रहेको छ सिलेक्ट अब्जेक्ट इन्टर इरेज भइहाल्यो सिम्पल सिलेक्ट अब्जेक्ट इन्टर इरेज कमान्ड नम्बर 7 मा रहेको छ एक्सटेन्ड्स अ लाइन टु मिट एनदर एक्सटेन्डले चाहिँ एउटाबाट अर्को लाइनमा भेटाउने काम गर्छ जस्तो कि मेरो अब यो लाइनहरुलाई मलाई योसँग मिट गराउन मन लाग्यो अथवा त्यस्तो सिचुएसन आयो भने मैले एक्सटेन्ड कमान्ड युज गर्छु एक्सटेन्ड्सको कमान्डको सर्टकट रहेको छ EX सिलेक्ट कुन अब्जेक्टमा मिट गराउने हो यो अब्जेक्ट त्यसपछि कुनलाई लम्ब्याउने यसलाई यसरी हामीले नभेटेको लाइनले चाहिँ भेटाउन सक्छौं यो रह्यो एक्सटेन्ड कमान्डको फाइदा नम्बर 8 मा रहेको छ फिलेट कमान्ड ड्र एन आर्क बिट्विन टु इन्टरसेक्टिङ लाइन अघि च्याम्फरले चाहिँ हाम्रो चाहिँ च्याम्फर कमान्ड लागू गर्दाखेरि यो रूपमा चाहिँ हाम्रो दुईटा कर्नरहरुलाई यसले फिलेट च्याम्फर गरिरहेको थियो तर फिलेटले अब यसमा आर्क थपिन्छ अथवा आर्क पनि थप्नमा सहयोग गर्छ के फिलेटले च्याम्फरको भन्दा बढी चाहिँ त्यही हो जस्तो कि सिलेक्ट फर्स्ट अब्जेक्ट यसले भनिरहेछ जस्तो यहाँ अप्सन दिइरहेछ जस्तो मैले रेडियसमा मिट गराउन चाहन्छु सिम्पल आर टाइप गर्ने स्पेसिफाई द फिलेट रेडियस भनेर यसले दिइरहेको छ जस्तो फिलेट रेडियस मैले यति पिक एउटा सिम्पल यहाँबाट यसो पिक गरौँ न रेडियस पिक गरे त्यसपछि सिलेक्ट फर्स्ट अब्जेक्ट एन्ड त्यसपछि सेकेन्ड यो रेडियसमा भयो अघि च्याम्फरले चाहिँ यो रूपमा चाहिँ जोडिरहेको थियो भने फिलेटले यो रूपमा जोडिरहेको छ फिलेटको अर्को फाइदा पनि रहेको छ जस्तो कि एफ त्यसपछि फिलेटको यहाँ ट्रिम अप्सनलाई पिक गरौँ त्यसपछि इन्टर ट्रिम मोड अप्सन जस्तो कि ट्रिम नो ट्रिम भनेर गइरहेको छ जस्तै ट्रिममै यो अप्सन यतिले पिक गर्नको लागि मैले स्पेस बार थिच्दिए त्यसपछि सिलेक्ट फर्स्ट अब्जेक्ट एन्ड सिलेक्ट यहाँ चाहिँ हेर्नुस् सिलेक्ट द सेकेन्ड अब्जेक्ट अथवा शिफ्ट सिलेक्ट टु एप्लाई कर्नर अब कर्नरलाई यस्तो गर्नु शिफ्ट सँग चाहिँ अर्को अब्जेक्ट सिलेक्ट गर्नुस् कीबोर्डमा शिफ्ट थिच्नुस् अनि सेकेन्ड अब्जेक्ट पिक गर्नुस् यसरी चाहिँ हामीले फिलेट कमान्ड युज गर्न सक्छौं फिलेटको दुईटा यो फाइदा रहेको छ न त अरु पनि छ तर मेन हामीले धेरै युज गर्ने चाहिँ त्यति नै हो त्यसपछि नम्बर 9 मा रहेको छ लेनदेन कमान्ड लेनदेन अर सर्टेन अ लाइन एउटा लाइनलाई बढाउन अथवा घटाउन सहयोग गर्ने
कमान्ड रहेको भनेको लेनदेन हो। जस्तो एउटा लाइन ड्र गरौँ रेन्डमली, त्यसपछि यसले बढाउन मन लाग्यो, जस्तो कि मैले सिम्पल देखाएँ, जस्तो कि डाइमेन्सनमै दिउँ न, 120 इन्चवाला एउटा लाइन ड्र गरौँ जसको डाइमेन्सन रहेको छ DLI हानेर चाहिँ हामीले यसको डाइमेन्सन पनि देखाउँ 10 फुट। 10 फुट मतलब 120 इन्च। अब हामीले यहाँ चेक गर्नलाई मैले एउटा, जस्तो कि अब मैले लेनदेन कमान्डहरु युज गर्दैछु, जस्तो कि लेनदेनको कमान्डको सर्कल रहेको छ LEN, लेनदेन कमान्ड लागु भयो। सिलेक्ट एन अब्जेक्ट, कुन अब्जेक्टले लेनदेन गर्ने हो। जस्तो कि अब यहाँ अप्सनहरु पनि छन्, अब तपाईले डाइरेक्ट डेल्टा भनेको चाहिँ तपाईले कति लेनदेन गर्न मन लागेको त्यो अनुसार, जस्तै मैले डेल्टाको देखाएँ, डेल्टाको यो क्यापिटल लेटरहरु हाल्नुस् DE। त्यसपछि इन्टर डेल्टा लेन्थ, कति डेल्टा लेन्थ बढाउँ भनेर यसले सोधिरहेछ। मैले चाहिँ कति बढाउँ भन्ने 12 इन्च बढाइदिम। त्यसो भने अब यो अप्सन यहाँ देखाउँदैछ, जस्तो कि हेर्नुस् यो चाहिँ यता बढ्यो, मतलब यो 10 फुट थियो, 1 फुट चाहिँ यता बढ्यो, 12 इन्च चाहिँ यता बढिरहेछ हैन। जस्तो कि यही हो लेनदेन कमान्डको फाइदा भनेको यही हो। जस्तो कि मैले 10 फुट वाला 120 इन्च वाला एउटा लाइन बनाएँ, त्यसपछि फेरि लेनदेन कमान्ड लागु गरेँ। लेनदेन कमान्डमा अर्को डाइनामिक वाला चेक गरौँ न एकचोटि। पर्सेन्टेज पनि गर्न सक्नुहुन्छ, टोटल नि गर्न सक्नुहुन्छ। डाइनामिकको DY, सिलेक्ट द अब्जेक्ट, यो हामीले जता चाहिँ जुन कर्नरतिर धेरै सिलेक्ट गर्छौं त्यतातिर यसले बढाउन खोज्छ। अघि चाहिँ यो माथि चाहिँ हामीले यो क्रसरले यता राखेको थियो, त्यही भएर यता बढ्यो, यदि यता राखेको भए यता बढ्थ्यो। जस्तै मैले यसलाई यति बढाइदिएँ, जस्तै अब डाइमेन्सन दिन सक्छु मैले 12 इन्च। हेर्नुस् अर्को, जस्तो कि लेनदेनको 120 वाला, जस्तो कि मैले 120 वाला लाइन बनाएँ, त्यसपछि लेनदेन लागु गरेँ, त्यसपछि डेल्टा वाला लागु गरेँ। डेल्टा मैले 12 इन्च बढाउन चाहन्छु। त्यसपछि सिलेक्ट एन अब्जेक्ट, देख्नुभयो। जस्तो अघि यहाँ फर्स्टमा चाहिँ मैले यता सिलेक्ट गरेँ, यहाँ क्लिक गरेको भएर यता बढ्यो, मैले सेकेन्डमा यहाँ क्लिक गरेको भएर यता बढ्यो। यो त रह्यो लेनदेन कमान्ड। त्यसपछि नम्बर 10 मा रहेको छ मुभ। मुभ त सिम्पल, M टाइप गर्नुस्, यसलाई मुभ गर्नुस्, M इन्टर गरेपछि सिलेक्ट द बेस पोइन्ट, मुभ भइराछ। यो चाहिँ पोलारले गर्दा यस्तो भयो। यदि मैले पोलार अफ गर्नलाई किबोर्डमा F8 टाइप गर्दिए भने पोलार अर्थ, मतलब पोलार भन्नाले चाहिँ अर्थो अन भयो। त्यो अर्थो अन हुनाले चाहिँ त्यस्तो होरिजोन्टल भर्टिकलमा मात्रै हिँड्यो। F8 थिचेर मैले यसलाई अर्थ अफ गर्न सक्छु। अर्थ अफ गरेर मैले यसरी मुभ गरेँ। यो त रह्यो मुभ कमान्ड, मुभ एन अब्जेक्ट। नम्बर 11 मा रहेको छ मिरर, मोस्ट इम्पोर्टेन्ट कमान्ड्स, वान अफ द मोस्ट इम्पोर्टेन्ट कमान्ड्स हो यो पनि। जस्तो कि जस्तो एउटा रेक्टेंगल ड्र गरौँ, रेक्टेंगलमा नबुझिने भएर जस्तो मैले र्यान्डमली बिचमा यस्तो उस पनि गरिरहेको छु। जस्तै यसले मैले मिरर गरेँ भने, जस्तो ल मिरर लाइन चाहिँ यो मिरर भनेर बुझौँ न। अब हेरौँ, यसले मिरर गरौँ, मिररको कमान्डको रहेको छ MI, सिलेक्ट अब्जेक्ट, त्यसपछि इन्टर, त्यसपछि स्पेसिफाई द फर्स्ट पोइन्ट टु मिरर। मैले फर्स्ट पोइन्ट यसलाई मिरर पोइन्ट माने भने हेर्नुस् यसरी चाहिँ अर्कोमा चाहिँ मिरर भइरहेछ। अब सिलेक्ट गरेँ, अब यसले सोधिरहेछ इन्टर सोर्स अब्जेक्ट, मतलब इरेज सोर्स अब्जेक्ट भनिरहेछ। मैले सोर्स अब्जेक्टले इरेज गर्ने कि नगर्ने नो। हेर्नुस् यसरी हामीले मिरर गर्न सकिन्छ। यसको नजिकै पनि मिरर गर्न सकिन्थ्यो। त्यही कमान्ड लागु गर्न स्पेस बार थिच्नुस्, त्यसपछि सिलेक्ट अब्जेक्ट गर्नुस्, त्यसपछि इन्टर गर्नुस्, त्यसपछि यहीँबाट पनि गर्न सक्नुहुन्छ। यसरी पनि गर्न सकिन्छ। नो, यो चाहिँ मिरर कमान्ड हैन, यो चाहिँ मिरर कमान्ड रह्यो। नम्बर 11। नम्बर 12 मा रहेको छ एक्सप्लोड। एक्सप्लोड भनेको जस्तो रिजिड अब्जेक्ट हुन्छ नि त, जस्तो रेक्टेंगल कमान्ड लागु गरेर एउटा रेक्टेंगल बनाऊ, यसको लाइनहरु सबै एउटै ढिक्का बनिरहेछ। यसले फुटाल्न मन लाग्यो, मलाई छुट्टा छुट्टै लाइन बनाउन मन लाग्यो भने एक्सप्लोड कमान्ड रहेको छ, जसको कमान्ड रहेको छ X, त्यसपछि सिलेक्ट अब्जेक्ट, इन्टर गर्नुस्। अब लाइन छुट्यो। हेर्नुस् मैले डिलिट पनि गरेँ एउटा लाइनलाई, तर मैले अघि चाहिँ फर्स्टमा चाहिँ डिलिट गरेको भए सबै रेक्टेंगल नै डिलिट हुन्थ्यो। एक्सप्लोडले चाहिँ फुटाल्ने काम गर्यो। नम्बर
13 मा रहेको छ अफसेट। अफसेट भनेको अफसेट सिलेक्सन। अफसेट भनेको जस्तो कि अफसेट कमान्डको ओ जस्तै एउटै अब अफसेट डिस्टेन्स कति राख्ने, अब तपाईले डाइमेन्सन पनि दिन सक्नुहुन्छ। जस्तै मैले 12 इन्च राखेँ, अब अफसेट गर्नुस् 12 इन्चमा यो चाहिँ कपी त्यही लाइनमा चाहिँ कपी हुँदै गइरहेछ। यो अफसेटको विशेष फाइदा हो। यो त रह्यो अफसेट कमान्ड, भित्र पनि गर्न सकिन्छ। त्यसपछि नम्बर 14 मा रहेको छ रोटेट। रोटेट कमान्डको काम हो रोटेट, सिम्बल नामबाटै काफी छ। जस्तो कि यति लाइनहरुलाई मैले रोटेट गर्न मन लाग्यो, आरओ, त्यसपछि सिलेक्ट गर्नुस् एउटा पोइन्ट, बेस पोइन्ट। त्यसपछि कता रोटेट गर्ने हो, यो चाहिँ अर्थो अन हुनाले चाहिँ यो चाहिँ भर्टिकल अर्थो अफ गर्दियौँ। यसरी हामीले चाहिँ अब 30 डिग्री 40 डिग्री एंगल पनि दिन सक्छौँ। यसरी एंगलमा मैले 40 दिँदाखेरि यो भयो। यसरी नै हामीले रोटेट गर्न सक्छौँ। नम्बर 15 मा रहेको छ ट्रिम। ट्रिम अ सिलेक्सन। जस्तो सिलेक्सनलाई काट्न मन लाग्यो भने चाहिँ ट्रिम कमान्ड उपयुक्त छ। जस्तो रेक्टेंगलहरु छ हाम्रो यस्तो टीआर ट्रिम गर्न सिलेक्ट अब्जेक्ट, अथवा डाइरेक्ट मैले क्रसिङबाट देखाइदिएँ। सरी टीआर फेरि स्पेस बार थिच्नुस्, अब डाइरेक्ट गरिदिनुस्। यो चाहिँ ट्रिम गर्न सजिलो भयो। यो त रह्यो ट्रिम कमान्ड। ट्रिम पछि अर्को रहेको छ स्ट्रेच एन्ड अब्जेक्ट। हेर्नुस् स्ट्रेच कमान्डको फाइदा भनेको रेक्टेंगल। जस्तो कि मैले रेक्टेंगल बनाउँछु, हेर्नुस् अब स्ट्रेच कमान्डको यस टाइप गर्दिएँ। अब एउटा क्रसिङ विन्डोबाट अब्जेक्ट सिलेक्सन गर्नुस्, त्यसपछि इन्टर गर्नुस्। त्यसपछि कुन कर्नरलाई चाहिँ स्ट्रेच गर्ने हो यसरी तान्दिनुस्, स्ट्रेच भइहाल्यो। यो त रह्यो स्ट्रेच कमान्ड। नम्बर 17 मा रहेको छ स्केल एन्ड अब्जेक्ट। कुनै पनि अब्जेक्टलाई स्केलमा राख्न मन लाग्यो भने स्केल कमान्ड युज गर्न सकिन्छ। जस्तो कि एउटा रेक्टेंगल बनाऊँ, डाइमेन्सनमै बनाऊँ न, आरईसी रेक्टेंगल एउटा पिक गरौँ, त्यसपछि @ थिचौँ। रिलेटिभ पोलर कोर्डिनेट सिस्टममा जाँदैछु म। जस्तै 12 बाइ 12 को एउटा रेक्टेंगल बनाएँ। सुरुको डाइमेन्सन रहेको छ DLI बाट डाइमेन्सन हेरौँ यसको। जस्तो 1 फुट वाला भनिरहेछ। जस्तो मैले स्केलको SC टाइप गरेँ, सिलेक्ट अब्जेक्ट गरेँ। अब मैले डबल गर्न चाहन्छु, मतलब स्पेसिफाई द बेस पोइन्ट दिन पर्यो। जस्तो यहाँ बेस पोइन्ट दिएँ मैले, बेस पोइन्टमा मैले 2 क्लिक गर्ने हैन, बेस पोइन्ट क्लिक गरेँ। त्यसपछि अब कति स्पेसिफाई द स्केल फ्याक्टर कति राख्ने, 2 राख्दिए, डबल हेर्नुस् डबल भइहाल्यो। यदि 0 मा राखेको भए त्यो घट्थ्यो। नम्बर 17 मा रहेको अन्तिम कमान्ड भनेको स्केल नै हो। हस् त थ्यांक यू। यस्तै अन्य भिडियोहरू प्राप्त गर्नका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई थिची हाम्रो भिडियो सबैभन्दा पहिले प्राप्त गर्नुहोस्।